हेलो साथीहरु, मास्टर टेक्स च्यानलमा हजुरले स्वागत छ। यस भिडियोमा हजुरले केही अर्निङ गर्न सिकाउने छु। एउटा एप छ साथीहरु, यस एपमा कसरी रजिस्टर गर्ने, कसरी अर्निङ गर्ने र कसरी रिडिम गर्ने भन्ने बारेमा सिकाउने छु। यस एपमा हजुरले केही प्यासिभ अर्निङ गर्न सक्नुहुन्छ। साथीहरु, यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र साथीहरु हामी टपिकतिर लाग्ने छौं। म एप सो गर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। क्याश अर्न भनेको चाहिँ यसमा ओपन गर्नुहोस्। यो एप प्ले स्टोरमा पाउनु हुने छैन किनकि यस एपलाई त्यहाँ लिंक गरिएको छैन। त्यसैले म यस एपको लिंक चाहिँ म डिस्क्रिप्सनमा राखिदिने छु, गएर हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ स्किप लेखेको छ माथि साइडमा, अनि यहाँ तल साइडमा लेखेको छ गेट स्टार्ट लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि वेलकम ब्याक भनेको छ, अनि यहाँ क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस् है। क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ फिल डिटेल टु कन्टिन्यू भनेको छ साथीहरु, अनि आफ्नो युजर नेम राख्नुहोस्। जुन पनि युजर नेम छ युजर नेम राख्नुहोस्। राखिसकेपछि अनि यहाँ आफ्नो जिमेल राख्नुहोस्। जिमेल राखिसकेपछि हजुरले जुन पनि जिमेल बनाउनु भएको छैन या हजुरले जिमेल नबनाएको भए हजुरले माथि आई बटनमा आएको होला जिमेल कसरी एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा माथि गएर हेर्न सक्नुहुन्छ। ट्याप गर्नुहोस् अनि त्यो बनाइसकेपछि जिमेल बनाइसकेपछि अनि यसमा रजिस्टर गर्न सक्नुहुनेछ। अनि आफ्नो फोन नम्बर यहाँ राख्न सक्नुहुनेछ। फोन नम्बर राख्नुहोस्। राखिसकेपछि अनि यहाँ पासवर्ड भनेको छ, पासवर्ड चाहिँ 8 क्यारेक्टरको पासवर्ड हुनुपर्छ। अनि हजुरले आफ्नो नाम अनि जुन पनि सिम्बलहरू छन् यहाँ त्यो चाहिँ सिम्बलहरू राख्न सक्नुहुनेछ, अनि नम्बरहरू राख्न सक्नुहुनेछ। त्यसो राखिसकेपछि हजुरले स्ट्रङ पासवर्ड हुनेछ साथीहरु। अनि यहाँ रेफरल कोड भनेको छ, रेफरल कोड स्क्रिनको साइडमा देखिएको होला साथीहरु। त्यस रेफरल कोडले युज गर्नुहोस्। युज गरिसकेपछि हजुरले केही बोनस पाउनुहुनेछ। अनि म एकाउन्ट त पहिले नै क्रिएट गरिसकेको छु। साइन इन हियर भनेको छ, त्यसमा क्लिक गर्नेछु। क्लिक गरिसकेपछि यहाँ आफ्नो एकाउन्ट चाहिँ लगइन गर्नेछु साथीहरु। ल हेर्न सक्नुहुन्छ आफ्नो जिमेल र पासवर्ड राख्नुहोस्। यसमा रजिस्टर गरिसकेपछि लगइनमा क्लिक गर्नुहोस्। वेलकम रोयल चिरञ्जीवी भनेको छ मलाई यहाँ जुन पनि एड आएको छ। नो थ्याङ्क्समा क्लिक गर्नुहोस्। यहाँ लेखेको छ मेन पोइन्ट बुझ्ने कुरा चाहिँ हाम्रो यहाँ छ, हेर्न सक्नुहुन्छ। कनेक्ट भिपिएन भनेको छ, मैले चाहिँ भिपिएन कनेक्ट गरेको छैन, हेर्न सक्नुहुन्छ। अनि हजुरले भिपिएन डाउनलोड गर्नुहोस्। अनि म भिपिएन देखाउने छु। ले कुन भिपिएन डाउनलोड गर्नुहोस्। टर्बो भिपिएन हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यो भिपिएन डाउनलोड गरिसकेपछि हजुरले डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ। जुनमा पनि अटोमेटिकमा कनेक्ट गर्दा पनि हजुरले त्यो एपलाई चलाउन सक्नुहुनेछ। म यस टर्बो भिपिएनले कनेक्ट गर्न चाहे। ल हेर्नुहोस्, टर्बो भिपिएनले ओपन गरिसकेपछि यहाँ हेर्नुहोस् ट्याप टु कनेक्ट भनेको छ, यहाँ आइकन देखाएको छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हजुरले यहाँ कनेक्ट भनेर देखाउनेछ। कनेक्ट भनेर देखाइसकेपछि हेर्नुहोस् चलिरहेको छ। यसरी कनेक्ट गर्न सक्नुहुन्छ साथीहरु। कनेक्ट गरिसकेपछि यसलाई सब रिमुभ गर्नुहोस्। यहाँ ब्याकग्राउन्डबाट रिमुभ गरिसकेपछि अनि फेरि पनि यस एपलाई ओपन गर्नुहोस्। फेरि यसलाई एपलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरु, यहाँ भिपिएन कनेक्ट भन्ने चाहिँ हटिसकेको छ। यहाँ डेली चेकिङ भनेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा एड देखाउनेछ। एड देखाइसकेपछि यहाँ क्लोजको आइकन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्नुहोस् डेलीको हजुरले 20 कोइन पाउनुहुनेछ। अनि यहाँ स्पिन एन्ड विन भनेको छ, यसमा चाहिँ हजुरले स्पिन गर्नको लागि 15 वटा हजुरले स्पिन गर्न सक्नुहुन्छ। यहाँ आर्टिकल भनेको छ, आर्टिकलमा चाहिँ हजुरले यहाँ जुन पनि आर्टिकलहरू छन् समय लाग्ने छ त्यसलाई हेर्नुहोस्। आर्टिकलले हेरिसकेपछि हजुरले 6 कोइन पाउनुहुनेछ। वाच एन्ड अर्न भनेको छ, वाच एन्ड अर्नमा चाहिँ हजुरले ट्याप गर्नुहोस्। म देखाइदिने छु। एडलाई क्लोज गर्नुहोस्। क्लोज गरिसकेपछि हेर्न सक्नुहुन्छ भिडियो जति पनि देख्न सक्नुहुन्छ। भिडियो चाहिँ हजुरले हेर्नुहोस्। यसमा पनि हजुर
59 सेकेन्डको समय हुन्छ साथीहरू। अनि त्यस सेकेन्डमा यस भिडियोले हेरिसकेपछि यहाँ हाम्रो 8 पोइन्ट चाहिँ एड हुनेछ। कहाँ एड हुनेछ हेर्न सक्नुहुन्छ। यहाँ माथि 1000 देखाएको छ। यहाँ हजुर रिलोड गर्न जानुहुन्छ भने यस आइकनलाई क्लिक गर्नुहोस्, रिलोड हुनेछ साथीहरू। अनि यहाँ लेखेको छ टास्क भनेको छ। टास्कमा चाहिँ हजुरले जति पनि टास्कहरू छन् एपमा साइन अप गर्न भनेको छ, त्यसमा वाच गर्नुहोस्। अनि वाच गरिसकेपछि 50 पोइन्ट पाउनुहुनेछ साइन अप गरिसकेपछि। यसलाई ब्याक गर्नेछु। ब्याक गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ इन्भाइट भनेको छ। इन्भाइटमा चाहिँ हजुरले एड देखाएको छ साथीहरू। म यस क्लोज गर्नेछु। क्लोज गरिसकेपछि यहाँ यो रेफरल कोड भनेको छ। यस रेफरल कोडलाई हजुरले साथीहरूले सेयर गर्नुहोस्, पनि केही पोइन्ट्सहरू मिल्नेछ। अनि यहाँ इन्भाइट भनेको छ, त्यसमा क्लिक गर्नु। त्यसमा क्लिक गरिसकेपछि सेयर गर्ने प्लेटफर्महरू छन्, यहाँ सबै देखिनेछ। हजुरले जुनबाट पनि गर्न सक्नुहुन्छ साथीहरू। अनि म यसलाई हटाउनेछु। अनि स्टोरी भनेको छ, स्टोरीमा क्लिक गर्नुहोस्। स्टोरीमा क्लिक गरिसकेपछि यहाँ जुन पनि कोइनहरू स्पिन गरेका हुन्छन्, भिडियोहरू हेरेकै हुन्छौँ, ट्रान्सलेसन भएर हजुरले देखाउनेछ। डेली चेकिङ गरेर देखाएको 20 कोइन एड स्टोरीमा एड भइसकेको छ। रिडिम मैले चाहिँ लगाएको छैन साथीहरू। म रिडिम पेमेन्ट प्रुफ पनि ल्याउनेछु साथीहरू। अनि यहाँ प्रोफाइलमा क्लिक गर्नेछौँ। प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ जुन पनि अनि यहाँ एबाउटमा गएर हजुरले एबाउट युज भनेको छ, हजुरले यहाँ गएर हजुरले जुन एपको डेभलपर हुनुहुन्छ त्यहाँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि म यसलाई ब्याक गरिदिन्छु। ब्याक गरिसकेपछि यहाँ होममा जानेछौँ साथीहरू। अनि रिडिममा क्लिक गर्नेछौँ। रिडिममा क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मोबाइल टपअपको लागि 2500 को 25 रुपियाँ, अनि इसेवाको लागि 5500 को 50 रुपियाँ, अनि यहाँ इसेवामा रहेको छ 100 रुपियाँको लागि 10,000 को 100 रुपियाँ भनेको यसरी हजुरले। अनि पेटिएमको लागि 1250 को 10 रुपियाँ, अनि 3000 को 25 रुपियाँ यसरी पेटिएमको रहेको छ। अनि पेपालको लागि 8000 को 1 USD, अनि 35,000 को 5 USD भनेको छ साथीहरू। यसरी पेमेन्ट मेथड रहेका छन् साथीहरू। यस जुनमा पनि ल्याउन सक्नुहुन्छ। अनि म रिडिम पेमेन्ट प्रुफको भिडियो पनि लिएर आउनेछु साथीहरू। यस भिडियोलाई म यसलाई ब्याक गर्नेछु रिडिम सेक्सन। यस भिडियोले राम्रो लागेको छ भनेपछि हजुरले लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस्। अनि बेल आइकनलाई दबाइदिनुहोस्। यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि मेरो च्यानललाई भिजिट गर्दै गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ भिडियो।